परमेश्वरका दैनिक वचनहरू। मानव जातिको कार्यको खातिर परमेश्वरले धेरै अनिदो रातहरू बिताउनु भएको छ। माथिको उचाइदेखि तलका गहिराईहरूसम्म उहाँ मानिससँग आफ्ना दिनहरू बिताउन मानिस जिउने जीवित नरकमा ओर्लनु भएको छ। उहाँले मानिस बीचको जीर्णताको कहिल्यै गुनासो गर्नु भएन र उहाँले मानिसको अनाज्ञाकारिताका लागि कहिल्यै उसको निन्दा गर्नु भएको छैन। तर उहाँले आफ्नो काम व्यक्तिगत रूपमा गर्ने क्रममा सबैभन्दा ठूलो अपमान सहनुहुन्छ। परमेश्वर कसरी नरकको हुन सक्नुहुन्छ? उहाँले आफ्नो जीवन कसरी नरकमा बिताउन सक्नुहुन्छ? तर सारा मानव जातिले चाँडै विश्राम पाउन सकुन् भनी सम्पूर्ण मानव जातिको खातिर उहाँले पृथ्वीमा आउनका निम्ति अपमान सहनु भएको छ र अन्याय सहनु भएको छ र मानिसलाई मुक्त गर्न व्यक्तिगत रूपमा नरक र पातालमा बाघको खोरमा पस्नु भएको छ। मानिस कसरी परमेश्वरको विरोध गर्न योग्यको छ? परमेश्वरको बारेमा गुनासो गर्नुपर्ने के कारण उसँग छ? उसँग परमेश्वरलाई हेर्ने धृष्टता कसरी हुन सक्छ? स्वर्गका परमेश्वर भ्रष्टताको यो अत्यन्तै फोहोर देशमा आउनु भएको छ र उहाँले कहिल्यै पनि आफ्ना गुनासाहरू पोखाउनु भएको छैन वा मानिसको विषयमा गुनासो गर्नु भएको छैन, तर बरु चुपचाप मानिसका बर्बादीहरू र थिचोमिचो स्वीकार गर्नुहुन्छ। उहाँले मानिसका विवेकहीन मागहरूलाई कहिल्यै प्रतिकार गर्नुभएको छैन। उहाँले कहिल्यै मानिसबाट अनावश्यक मागहरू गर्नुभएको छैन र उहाँले कहिल्यै मानिसबाट अनुचित मागहरू गर्नुभएको छैन। उहाँले कुनै गुनासो नगरी मानिसका निम्ति आवश्यक सबै काम गर्नुहुन्छ। शिक्षा दिने, अन्तर्दृष्टि दिने, निन्दा गर्ने, वचनहरूको शोधन स्मरण गराउने, अर्ती दिने, सान्त्वना दिने, न्याय गर्ने र प्रकट गर्ने। उहाँको कुन कदम मानिसको जीवनका लागि रहेन? उहाँले मानिसका सम्भावनाहरू र भाग्यलाई हटाउनु भएको भए पनि परमेश्वरले चाल्नु भएको कुन चाहिँ कदम मानिसको भाग्यका लागि होइन? तीमध्ये कुन चाहिँ मानिसको अस्तित्वको लागि होइन? तीमध्ये कुन चाहिँ मानिसलाई यो कष्ट र रातको कालो जस्तो अन्धकारको दमनबाट मुक्त गर्नका निम्ति होइन? तीमध्ये कुन चाहिँ मानिसका लागि होइन? परमेश्वरको हृदयलाई कसले बुझ्न सक्छ, जुन प्रेमिलो आमाको जस्तो हृदय हो? परमेश्वरको उत्सुक हृदयलाई कसले बुझ्न सक्छ? परमेश्वरको भावपूर्ण हृदय र उत्साही अपेक्षाहरूको निम्ति भावशून्य हृदयहरू, संवेदनाहीन उदासीन आँखाहरू अनि बारम्बारको हप्की र मानिसका अपमानहरू दिइएको छ। ती कुराको बदली तीक्ष्ण टिप्पणीहरू र उपहास र हेला गरिएको छ। तिनका बदली मानिसको उपहास, उसको कुल्चाइ र अस्वीकृति, गलत बुझाइ र बिलौना र दुश्मनी अनि इन्कार साथै धोका, आक्रमण र कटुताद्वारा कर्जा तिरिएको छ। न्यानो वचनहरूले आँखा तराई र ठडिएका हजारौं औँलाहरूको चिसो प्रतिरोधको सामना गरेको छ। परमेश्वरले सहँदै, टाउको निहुराउँदै, इच्छुक गोरुले जस्तो मानिसको सेवा मात्र गर्न सक्नुहुन्छ। यति धेरै सूर्य र चन्द्रमाहरू, उहाँले धेरैचोटि ताराहरूको सामना गर्नुभएको छ। धेरैचोटि उहाँ बिहान ओर्लनु भएको छ र साँझमा फर्कनु भएको छ र बेचैन भएर छटपटाउनु भएको छ। उहाँले आफ्नो पिताबाट छुट्टिनु परेको पीडाभन्दा 1000 गुणा ठूलो पीडा सहनु भएको छ। मानिसको आक्रमण र तोडाई
र मानिसको निराकरण र काटछाँटको कार्यलाई सहनु भएको छ। परमेश्वरको नम्रता र लुकेको अवस्थाको सट्टा मानिसको निरन्तर पूर्वाग्रह, मानिसको अनुचित दृष्टिकोण र अनुचित व्यवहार प्रस्तुत गरिएको छ र परमेश्वरको चुपचाप कार्य गर्ने शैली, उहाँको धैर्य र उहाँको सहनशीलताको सट्टा मानिसको लोभी हेराइ प्रस्तुत गरिएको छ। मानिसले कुनै पछुतो नगरी परमेश्वरलाई कुल्चेर मार्ने प्रयास गर्छ र परमेश्वरलाई भुइँमा कुल्चिन खोज्छ। परमेश्वरप्रति मानिसले गर्ने व्यवहार दुर्लभ चतुरता मध्येको एउटा हो र मानिसले धम्काउने र तिरस्कार गर्ने परमेश्वर हजारौं मानिसका खुट्टामुनि कुल्चिएर धुलो पिठो पारिनु भएको छ, जबकि मानिस आफै माथि उभिन्छ, मानौ ऊ पहाडका राजा बन्नेछ, मानौ उसले सम्पूर्ण शक्ति लिन चाहन्छ। उसले पर्दा पछाडिबाट राजदरबार कब्जा गर्न परमेश्वरलाई पर्दा पछाडि होशियार र नियम पालन गर्ने निर्देशक बनाउन चाहन्छ, जसलाई प्रतिरोध गर्ने वा समस्या उत्पन्न गर्ने अनुमति हुँदैन। परमेश्वरले अन्तिम सम्राटको भूमिका खेल्नुपर्छ। उहाँ सबै स्वतन्त्रताबाट वञ्चित कठपुतली हुनुपर्दछ। मानिसका कामहरू बताउनै नसकिने छन्, यसैले ऊ परमेश्वरबाट यो वा त्यो माग गर्न कसरी योग्य छ? परमेश्वरलाई सल्लाह दिन ऊ कसरी योग्यको छ? परमेश्वरले उसका कमजोरीहरूप्रति सहानुभूति दर्शाउन् भनी माग गर्नको लागि ऊ कसरी योग्यको छ? ऊ कसरी परमेश्वरको कृपा पाउन योग्यको छ? ऊ कसरी घरिघरि परमेश्वरको उदारता प्राप्त गर्न योग्यको छ? ऊ कसरी घरिघरि परमेश्वरको क्षमा प्राप्त गर्न योग्यको छ? उसको विवेक कहाँ छ? उसले धेरै पहिले नै परमेश्वरको हृदय तोडेको छ। उसले धेरै पहिले नै परमेश्वरको हृदयलाई टुक्रा टुक्रा पारेको छ। मानिसले उहाँलाई थोरै भए पनि उहाँप्रति न्यानो व्यवहार गर्दै उहाँप्रति परोपकारी व्यवहार गर्नेछन् भन्ने आशाले परमेश्वर उज्जवल आँखा र झ्याप्ले पुच्छर भएका मानिसहरू बीचमा आउनुभयो। तापनि परमेश्वरको हृदय मानिसबाट सान्त्वना पाउनलाई सुस्त छ र उहाँले हिउँको डल्लाको आक्रमण र यातना मात्रै पाउनु भएको छ। मानिसको हृदय अति नै लोभी छ, उसको चाहना पनि धेरै ठूलो छ। ऊ कहिल्यै तृप्त हुन सक्दैन, ऊ सधैँ दुष्ट र दुस्साहसी हुन्छ। उसले परमेश्वरलाई कहिल्यै स्वतन्त्रता वा बोल्ने अधिकार दिँदैन र परमेश्वरलाई अपमानको अधीनमा बस्नु र उसले चाहे अनुसार उहाँको नियन्त्रण गर्न दिनु बाहेक अर्को विकल्प हुँदैन।